हेलो इन्भेस्टर्स, नमस्कार तपाईहरु सबैजनालाई स्वागत छ यस डिजिटल प्लेटफर्म इन्भेस्टर बोमा र आज हामी नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आर्थिक वर्ष 2077-78 को फोर्थ क्वार्टर रिपोर्टको एनालाइसिस गर्नेछौं। सो लेट्स बिगिन। सर्वप्रथम आफ्नो ब्राउजरमा जानुस् र गुगल देन सर्च फर फोर्थ क्वार्टर रिपोर्ट अफ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क 2077-78। त्यसपछि यहाँ थुप्रै आउँछन्। यहाँ मुनि जानुभयो भने infrabank.com भनेको छ, त्यो यसको अफिसियल वेबसाइट हो, त्यहाँ जानुपर्छ र यहाँ गइसकेपछि तपाईले यहाँ थुप्रै डिटेलहरु देख्न सक्नुहुन्छ। एकतिर एनुअल फाइनान्शियल रिपोर्ट जुन कि अहिले आइसकेको छैन 77-78 को, हामी यहाँनिर जान्छौं अनअडिटेड क्वार्टरली फाइनान्शियल रिपोर्टमा र यहाँनिर अनअडिटेड फाइनान्शियल रिपोर्ट फोर्थ क्वार्टर एन्डिङ फिस्कल इयर 77-78 भनेको छ। यहाँनिर फाइलमा क्लिक गर्नु भने तपाईलाई यो आइसक्छ। यसलाई तपाईले डाउनलोड पनि गर्न सक्नुहुन्छ र यहाँनिर भनेको छ अनअडिटेड फाइनान्शियल रिजल्ट्स क्वार्टरली फोर्थ क्वार्टर एन्डेड अफ फिस्कल इयर 2077-78। यो अनअडिटेड र अडिटेड बीचको डिफरेन्ट के हो र यहाँनिर भएको जे पनि टपिकहरु छन् यो ब्यालेन्स सिटमा र यो प्रॉफिट एन्ड लस अकाउन्टमा, त्यसको बारेमा मैले अलरेडी भिडियो बनाएर राखिसकेको छु च्यानलमा। त्यसको लिंक डिस्क्रिप्सनमा पनि हुनेछ र माथि आई बटनमा पनि हुनेछ, गएर हेर्न सक्नुहुन्छ। त्यसमा सम्पूर्ण डिटेल कुरालाई मैले डिस्कस गरेको छु। यहाँनिर हामी आज मेन पोइन्टलाई मात्रै कभर गर्छौं र यसलाई सकभर छोटो समयमा बुझ्ने कोसिस गर्छौं यसको के कस्तो छ अवस्था भनेर। सो लेट्स डु दिस। सुरुमा चाहिँ स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन भनेको ब्यालेन्स सिट भन्न खोजेको हो। ब्यालेन्स सिटको एम नै फाइनान्शियल पोजिसन के छ कम्पनीको एउटा पर्टिकुलर डेट सम्म त्यो देखाउनु हो र यहाँनिर फिगर छ तीनटा। सुरुमा छ दिस क्वार्टर एन्डिङ अर्थात यो फोर्थ क्वार्टर सम्ममा र त्यसपछि प्रिभियस क्वार्टर एन्डिङ, यसलाई कम्पेरिजनको लागि यो भन्दा अघिल्लो क्वार्टरसँग कम्पेयर गरिएको छ र करेस्पोन्डिङ क्वार्टर एन्डिङ प्रिभियस इयर भनेको चाहिँ यो चाहिँ गत वर्षको फोर्थ क्वार्टरको अवस्था कस्तो थियो फोर्थ क्वार्टर सम्म त्यो कुरालाई भनिएको छ। यहाँनिर फिगरमा म डिटेलमा जाँदिन, सकभर छोटो नै राख्न खोज्छु। सो सुरुमा छ एसेट साइड्स। एसेटमा क्याश एन्ड क्याश इक्विभ्यालेन्ट, यो भनेको चाहिँ ब्याङ्कसँग भएको नगद क्याश जुन कि घटेको छ पहिले भन्दा, प्रिभियस क्वार्टर एन्डिङ भन्दा बढे पनि तपाईको गत वर्षको भन्दा निकै घटेको छ। किन गत वर्ष चाहिँ तपाईको क्याश नै ब्याङ्कसँग धेरै थियो, युटिलाइज भएको थिएन र त्यो हेरिकन चाहिँ अहिले 4 अर्ब 38 करोडबाट घटेर अहिले 60 करोडमा आएको छ। यो चाहिँ युटिलाइज भएको भन्ने अर्थ लाग्छ र ब्याङ्कसँग क्याश कमै भएको राम्रो हो। त्यसपछि ड्यू फ्रम एनआरबी भयो 1 अर्ब 87 करोड, प्लेसमेन्ट विथ बीएफआइज 18 अर्ब 28 करोड, लोन एन्ड एडभान्सेस यो इम्पोर्टेन्ट फ्याक्टर हो। लोन एन्ड एडभान्सेसमा कति गयो यहाँनिर हेर्नुस्। सुरुमा क्याश बढी थियो गत वर्ष, यो वर्ष के भयो त यहाँनिर गत वर्ष लोन एन्ड एडभान्सेसमा तपाईको 57 करोड मात्र युटिलाइज भएको थियो, तर अहिले यो प्रिभियस क्वार्टर एन्डिङ भन्दा थोरै मात्र बढे पनि गत वर्षबाट हेर्ने हो भने चाहिँ धेरै ठुलो वृद्धि हो। यसमा चाहिँ लोन एन्ड एडभान्सेसमा 2 अर्ब 27 करोड गएको छ। इन्फ्रास्ट्रक्चर ब्याङ्कको मेन प्रोडक्ट नै तपाईको लोन हो र लोनमा जति धेरै वृद्धि भयो त्यति नै धेरै इन्कम बढ्ने सम्भावना हुन्छ। सो यो इम्पोर्टेन्ट फ्याक्टर हुन्छ फाइनान्शियल पोजिसनमा हेर्दाखेरि। इन्भेस्टमेन्ट्स सेक्युरिटिज भन्या छ 1 अर्ब 28 करोड र इन्भेस्टमेन्ट इन सब्सिडियरीज एन्ड एसोसिएट्स चाहिँ अहिलेको लागि छैन यसको कुनै पनि। सो यहाँ छैन। प्रोपर्टी एन्ड इक्विपमेन्ट भयो 8 करोड, गुडविल एन्ड इन्टेन्जिबल एसेट्स 73 लाख अनि अदर एसेट्स करोड। त्यसपछि यसको टोटल एसेट्स चाहिँ तपाईको 24 अर्ब 42 करोड रहेको छ र त्यसपछि छ क्यापिटल एन्ड लायबिलिटिज। क्यापिटल एन्ड लायबिलिटिजमा पेड अप क्यापिटल देखाउँछ र पेड अप क्यापिटल तपाईको आइपिओ जारी पश्चात यसको 20 अर्ब पुगेको छ। गत वर्ष यसको चुक्ता पुँजी 12 अर्ब थियो, पब्लिकमा 8 अर्ब आइपिओ जारी गरे पश्चात यसको पेड अप क्यापिटल चाहिँ अहिले 20 अर्ब पुगेको छ। रिजर्भ एन्ड सरप्लसमा अहिले 2 अर्ब 40 करोड रहेको छ। डिपोजिट्स 30 करोड मात्रै छ। यो बढेको राम्रो हो किनकि जति धेरै डिपोजिट आयो त्यति धेरै लोन लगानी गर्नलाई पैसा पर्याप्त हुन्छ। बोरोइङ्समा अहिले 1 अर्ब 60 करोड देखाएको छ। बोन्ड एन्ड डिभेन्चर छैन। अदर लायबिलिटिज एन्ड प्रोभिजन्स 12 करोड रहेको छ। यसो हुँदा यहाँनिर अमाउन्ट सेम नै हुन्छ तपाईको टोटल क्यापिटल एन्ड लायबिलिटिज इक्वल टु एसेट्स 24 अर्ब 42 करोड। त्यसपछि चाहिँ स्टेटमेन्ट अफ प्रॉफिट अर लस। अब प्रॉफिट कति भयो लस कति भयो त्यो थाहा पाउनलाई चाहिँ प्रॉफिट एन्ड लस अकाउन्ट हेर्नुपर्ने हुन्छ हामीले। प्रॉफिट एन्ड लसमा मेन इम्पोर्टेन्ट भनेको तपाईको इन्ट्रेस्ट इन्कम हो, यानी कि ब्याङ्कको मेन प्रोडक्ट नै लोन भइसकेपछि लोनबाट आउने इन्ट्रेस्ट नै कम्पनीको मेन प्रॉफिटको सोर्स हुन्छ र जुन कि अहिले 1 अर्ब 36 करोड छ र प्रिभियस क्वार्टरको तुलनामा यो वृद्धि भएको छ, धेरै राम्रो वृद्धि भएको छ। 95 करोडबाट 1 अर्ब 36 करोड हुनु भनेको राम्रो हो र गत वर्षको तुलनामा हेर्ने हो भने चाहिँ 1 अर्ब 25
करोड थियो र अहिले 1 अर्ब 36 करोड भएको छ भनेपछि गत वर्षसँग तुलना गर्दाखेरि चाहिँ स्लाइट मात्रै डिफरेन्स देखिएको छ। त्यस्तै इन्ट्रेस्ट एक्सपेन्स भनेको अब डिपोजिटमा दिने ब्याज भयो, त्यो चाहिँ खर्च हो र अन्यमा हामी नजाउँ, त्यस्तो धेरै इम्पोर्टेन्ट छैनन्। हामी यहाँनिर डाइरेक्ट आम प्रॉफिट फर द पिरियडमा यहाँनिर ब्राकेटमा लस देखाएको छ। यो चाहिँ यदि यो अमाउन्ट चाहिँ यहाँनिर कुनै पनि रिपोर्टमा यदि यो अमाउन्ट ब्राकेटमा देख्नु हो भने त्यो चाहिँ माइनस भन्ने बुझ्नुस् र प्रॉफिट फर द पिरियड चाहिँ कम्पनीको तपाईको 83 करोड भएको छ। गत वर्षको तुलनामा हेर्ने हो भने चाहिँ कम्पनीको प्रॉफिट फर द पिरियडमा चाहिँ थोरै रास आएको छ। गत वर्ष 84 करोड थियो, अहिले 83 करोड छ। र त्यसपछि छ यहाँनिर डिस्ट्रिब्युटेबल प्रॉफिट बताइएको छ, यानी कि बाँड्न मिल्ने पैसा। बैंकसँग बाँड्न मिल्ने पैसा के कति छ त तपाईको कम्पनीको नेट प्रॉफिट भनेको 83 करोड 64 लाख। त्यसबाट चाहिँ रेगुलेटरी एडजस्टमेन्ट एज पर एनआरबी डाइरेक्टिभ नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार चाहिँ यिनीहरूले केही अमाउन्ट चाहिँ छुट्याउनु पर्ने हुन्छ नेट प्रॉफिटबाट। त्यो घटाइएको छ यहाँनिर 17 करोड र त्यो घटाइसकेपछि चाहिँ प्रॉफिट आफ्टर रेगुलेटरी एडजस्टमेन्ट्स भनेको छ 65 करोड 85 लाख। यो चाहिँ कम्पनीको बाँड्न मिल्ने पैसा हो र यो अमाउन्टलाई चाहिँ तपाईले कम्पनीले कति % लाभांश यसपालि दिन सक्छ भन्ने कुरा अनुमान गर्नलाई चाहिँ यसबाट तपाईले थाहा पाउन सक्नुहुन्छ। यो अमाउन्टलाई चाहिँ कम्पनीको पेड अप क्यापिटल छ नि, यो पेड अप क्यापिटलले डिभाइड गर्ने र डिभाइड गरिसकेपछि आको अमाउन्टलाई चाहिँ तपाईले मल्टिप्लाई बाइ 100 गरिदिनुस्। त्यति गरिसकेपछि तपाईलाई पर्सेन्टेज आउँछ। त्यसबाट चाहिँ तपाईलाई थाहा हुन्छ बैंकले यसपालि हामीलाई कति % लाभांश दिन सक्छ भन्ने कुरा। त्यसपछि मुनि केही रेशियोहरू छन्। क्यापिटल फन्ड टु आरडब्ल्युए भनेको रिस्क वेटेड एसेट्स भन्न खोजेको हो। त्यसपछि मुनि छ नन परफर्मिङ लोन छैन अहिलेको लागि, एनपीएल को लागि कुनै प्रोभिजन पनि छैन। एनपीएल नभइसकेपछि कस्ट अफ फन्ड क्रेडिट टु डिपोजिट रेशियोमा वृद्धि भएको छ, यहाँनिर बेस रेट छैन र बेसिक अर्निङ पर शेयर अहिले चाहिँ बेसिक अर्निङ पर शेयर चाहिँ तपाईको 5.34 छ भनेको 5 रुपैयाँ 34 पैसा र अर्निङ पर शेयर चाहिँ गत वर्षको तुलनामा घटेको छ। यो स्वाभाविक हो, किन भन्दाखेरि गत वर्ष चाहिँ कम्पनीको चुक्ता पुँजी तपाईले यहाँ देख्न सक्नुहुन्छ माथि कति छ त 12 अर्ब छ, तर यो वर्ष चुक्ता पुँजी 20 अर्ब छ र चुक्ता पुँजी बढ्न साथ तपाईको नाफा बाढिन जान्छ। र यतापट्टि पनि मेन इन्डिकेटरमा यहाँनिर देखाइसकेको छ प्रति शेयर आम्दानी 5 रुपैयाँ 38 पैसा, प्रति शेयर कुल सम्पत्तिको मूल्य भयो। मूल्य आम्दानी अनुपात चाहिँ 92 रुपैयाँ 12 पैसा रहेको छ। प्रति शेयर नेटवर्थ 117 रहेको छ र इक्विटीमा प्रतिफल भनेको रिटर्न अन इक्विटी हो जुन कि 4 रुपैयाँ 96 पैसा रहेको छ। तरलता अनुपात सम्पत्तिमा प्रतिफल रिटर्न अन एसेट्स 4 रुपैयाँ 84 पैसा, औसत यिल्ड एभरेज यिल्ड चाहिँ तपाईको 7 रुपैयाँ 60 पैसा। यहाँनिर मैले स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसनमा मैले बताएँ तपाईलाई कि यो जुन लोन एन्ड एडभान्सेसमा इन्क्रिमेन्ट आएको छ यो मेन इम्पोर्टेन्ट फ्याक्टर हो र यो वृद्धि भइरहेको छ। यो धेरै नै बढी वृद्धि भएको छ। यो तपाईको 57 करोडबाट 2 अर्ब 27 करोड पुगेको छ जुन कि गत वर्षको तुलनामा यो धेरै राम्रो हो र यसले चाहिँ एउटा के भन्छ भने अब ग्रोथ पोटेन्सियल छ कम्पनीमा र लङ टर्ममा राम्रै परफर्मेन्स दिन सक्छ। सर्ट टर्ममा अझै जस्तो भयो नि अप डाउन्स, लङ टर्ममा चाहिँ राम्रै परफर्म गर्ने टाइपको ब्याङ्क हो र यो आफू जस्तो एक मात्र ब्याङ्क भएकोले यसको कुनै कम्पिटिसन पनि छैन तत्काल। सो मेबी इन फ्युचर इट विल डु गुड। सो आई होप तपाईलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनुस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुस्। डेली अपडेटको लागि हाम्रो फेसबुक पेज फलो गर्न सक्नुहुन्छ, त्यसको लिङ्क डिस्क्रिप्सनमा हुनेछ। सो यति भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद।